नमस्कार दर्शकवृन्द, कोरोना भाइरस सम्बन्धीको यो पछिल्लो अपडेट लिएर हामीहरू आइसकेका छौँ। यो विश्वको तथ्याङ्क पछिल्लो अवस्थामा के छ त्यसको तातो अवस्थाको बारेमा जानकारी दिनको लागि यो लाइभ अपडेटमा आइसकेका छौँ। सुरुमा कुरा गरौँ विश्वकोमा अहिलेसम्म 15,23,898 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ, जसमध्येमा 88,956 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा विश्वमा 5,938 जनामा कोरोना भाइरसको नयाँ संक्रमण फेला परेको छ भने 501 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 3,32,800 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 11,02,142 जनाको उपचार जारी छ, जसमध्येमा 48,166 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी अहिलेसम्ममा कोरोना भाइरसको संक्रमण अमेरिकामा फैलिएको छ। अमेरिकामा 4,35,160 मा कोरोना भाइरस संक्रमण फैलिँदा त्यहाँ 14,797 जनामा ज्यान गएको छ। अहिले अमेरिकाले इटालीलाई पछ्याउँदै रहेको छ र अमेरिकामा पछिल्लो 24 घण्टामा 233 जना नयाँ संक्रमित फेला परेका छन् भने 9 जनाले ज्यान गुमाएको अवस्था छ। अमेरिकामा अहिलेसम्म 22,891 जना उपचारपछि डिस्चार्ज भएका छन्। 3,97,472 जनाको उपचार जारी छ भने जसमध्येमा 9,279 जनाको अवस्था क्रिटिकल रहेको छ। यता कुरा गरौँ स्पेनमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण 1,48,220 मा पुगेको छ। त्यहाँ अहिलेसम्म 14,792 जनामा कोरोना भाइरसको संक्रमणले ज्यान गएको छ भने 48,021 जना उपचारपछि डिस्चार्ज भएका छन्। 85,407 जनाको उपचार जारी छ भने जसमध्येमा 769 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीमा अहिलेसम्म 1,39,422 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 17,669 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ मृत्युदर पनि शून्य छ भने संक्रमणको दर पनि शून्य रहेको छ। इटालीमा अहिलेसम्म 26,491 जनामा कोरोना भाइरस संक्रमणले रोग लागे पनि उहाँहरू डिस्चार्ज हुनुभएको छ। 95,262 जनाको उपचार जारी छ, जसमध्येमा 3693 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,13,296 मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 2349 जनाले ज्यान गुमाएका छन्। 46,300 जना डिस्चार्ज भएका छन्। 64,647 जनाको उपचार जारी छ भने 4895 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा 1,12,950 मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 10,869 जनाले ज्यान गुमाएका छन्। 21,254 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 80,827 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 7,148 जनाको अवस्था क्रिटिकल रहेको छ। यता चाइनामा 81,865 मा कोरोना भाइरस देखिँदा 3,336 जनामा ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 63 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म चाइनामा 77,370 जना कोरोनाबाट मुक्त भएका छन्, डिस्चार्ज भएका छन्। 1160 जनाको अहिले उपचार जारी छ भने 106 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 64,586 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 3,993 जनाको ज्यान गएको छ। 29,812 जनाको डिस्चार्ज भएको छ। 30,781 जनाको उपचार जारी छ भने 3,987 जनाको अवस्था क्रिटिकल रहेको छ। यता युकेमा 60,733 मा कोरोना भाइरस देखिँदा त्यहाँ 7,097 जनाको ज्यान गएको छ। 135 जना उपचारपछि डिस्चार्ज भएका छन्। 53,501 जनाको उपचार जारी छ भने 1,569 जनाको अवस्था क्रिटिकल रहेको छ। यता टर्कीमा 38,226 मा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 812 जनाको ज्यान गएको छ। 1,846 जनाको उपचारपछि डिस्चार्ज छ। 35,568 जनाको अहिले उपचार जारी छ भने 14,92 जनाको अवस्था क्रिटिकल रहेको छ। जस्तै गरी यताको कुरा गरौँ बेल्जियममा अहिलेसम्म 24,983 मा कोरोना भाइरस देखिँदा 2523 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1580 नयाँ संक्रमित फेला परेका छन् भने 283 को ज्यान गएको छ। 5,164 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 17,296 जनाको अवस्था अहिले उपचाररत छ भने 1,285 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा 23,404 कोरोना भाइरस देखिँदा 909 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 124 जना नयाँ संक्रमित फेला परेका छन् भने 14 जनाले ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म स्विजरल्यान्डमा 9,800 उपचारपछि डिस्चार्ज भएका छन्। 12,695 जनाको अहिले उपचार जारी छ भने 391 जनाको अहिले उपचार अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी नेदरल्यान्डको कुरा गरौँ, नेदरल्यान्डमा अहिलेसम्म
20,549 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 2,248 जनाले ज्यान गुमाएका छन्। 250 जना डिस्चार्ज भएका छन्। 18,051 जनाको उपचार जारी छ भने 1424 जनाको अवस्था क्रिटिकल भएको छ। क्यानाडामा 19,428 मा 38 मा कोरोना देखिँदा 435 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाएका छन्। 4,653 जनाको डिस्चार्ज भएको छ। 14,350 जनाको उपचार जारी छ भने 518 जनाको अवस्था क्रिटिकल भएको छ। यता ब्राजिलमा 16,195 मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 822 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 7 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाको ज्यान गएको छ। अहिलेसम्म ब्राजिलमा 127 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 15,246 जनाको उपचार जारी छ। 296 जनाको अवस्था क्रिटिकल भएको छ। पोर्चुगलमा 13,141 मा कोरोना देखिँदा 380 जनाले ज्यान गुमाएका छन्। 196 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 12,565 जनाको उपचार जारी छ भने 245 जनाको अवस्था क्रिटिकल भएको छ। अस्ट्रेलियामा अहिलेसम्म 13,011 मा कोरोना देखिँदा 295 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 69 जना नयाँ संक्रमित फेला परेका छन् भने 22 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा अहिलेसम्म 5240 जनाको उपचारपछि डिस्चार्ज छ। 7,476 जना उपचाररत छन् भने 266 जनाको अवस्था क्रिटिकल भएको छ। साउथ कोरियामा अहिलेसम्म 10,423 मा कोरोना देखिँदा 204 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 39 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। 6,973 जनामा कोरोना भाइरसका कारण संक्रमण भए पनि उहाँहरू डिस्चार्ज हुनुभएको छ। 3,246 जनाको उपचार जारी छ भने 55 जनाको अवस्था क्रिटिकल भएको छ। उता रुसियामा 10,131 मा कोरोना भाइरस देखिँदा 76 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1,459 जना नयाँ संक्रमित फेला परेका छन् भने 13 जनाले ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म त्यहाँ 698 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 9,357 जनाको उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल भएको छ। इजरायलमा अहिलेसम्म 9,404 मा कोरोना भाइरस देखिँदा 73 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा अहिलेसम्म 8,419 मा कोरोना देखिँदा 687 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा 6,104 मा कोरोना देखिँदा 51 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 52 जना नयाँ संक्रमित फेला परेका छन्। 1 जनाको ज्यान गएको छ। आयरल्यान्डमा अहिलेसम्म 6,074 मा कोरोना देखिँदा 235 जनाको ज्यान गएको छ। नर्वेमा 6,042 मा कोरोना देखिँदा 101 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा 5,916 मा कोरोना देखिँदा 178 जनाले ज्यान गुमाएका छन्। चिलीमा अहिलेसम्म 5,546 मा कोरोना देखिँदा 48 जनाको ज्यान गएको छ। डेनमार्कमा 5,402 मा कोरोना देखिँदा 218 जनाले ज्यान गुमाएको अवस्था छ। यता पोल्यान्डमा 5,341 मा कोरोना देखिँदा 164 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 136 जना नयाँ संक्रमित फेला परेका छन् भने 5 जनाले ज्यान गुमाएका छन्। क्रोएसियामा 5,335 मा कोरोना देखिँदा यहाँ 104 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 23 जना नयाँ संक्रमित फेला परेका छन् भने 5 जनाको ज्यान गएको छ। रोमानियामा अहिलेसम्म 4,761 मा कोरोना देखिँदा 229 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 9 जनाले ज्यान गुमाएको अवस्था छ। यता जापानमा 4,667 मा कोरोना भाइरस देखिँदा 94 जनाको ज्यान गएको छ। इक्वेडरमा 4,450 मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 242 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा 4,414 मा कोरोना भाइरस देखिँदा 63 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 151 जनाले नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाको भएको छ। त्यसैगरी कुरा गरौँ पेरुमा अहिलेसम्म 4,322 जनाको ज्यान गएको छ। मलेसियामा अहिलेसम्म 4,228 को कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 67 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 109 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। यता फिलिपिन्समा 4,076 मा कोरोना भाइरस देखिँदा 203 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 206 जना नयाँ संक्रमित फेला परेका छन् भने 27 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा 3,293 जनामा कोरोना भाइरस देखिँदा 280 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 337 जना नयाँ संक्रमित फेला परेका छन् भने 40 जनाको ज्यान गएको अवस्था छ। यता मेक्सिकोमा 3,181 मा कोरोना भाइरस देखिँदा 174 को ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 396 जना नयाँ संक्रमित फेला परेका छन् भने 33 जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा अहिलेसम्म 3,034 मा कोरोना भाइरस देखिँदा 46 जनाको ज्यान गएको छ। साउदी अरेबियामा अहिलेसम्म 2,932 मा कोरोना देखिँदा 41 जनाको ज्यान गएको छ। सर्बियामा अहिलेसम्म 2,666 मा कोरोना भाइरस देखिँदा 65 जनाको ज्यान गएको छ। युएईमा अहिलेसम्म 2,659 मा कोरोना देखिँदा 12 जनाको ज्यान गएको छ। फिनल्यान्डमा अहिलेसम्म 2,605 जनामा कोरोना देखिँदा 40 जनाले ज्यान गुमाएका छन्।
24 घण्टामा 118 जना नयाँ संक्रमित फेला परेका छन्। यता पानामामा 2528 मा कोरोना देखिँदा 63 जनाको ज्यान गएको छ। थाइल्यान्डमा 2423 मा कोरोना देखिँदा 32 जनाको ज्यान गएको छ। कतारमा 2210 मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 2111 मा कोरोना देखिँदा 108 जनाले ज्यान गुमाएका छन्। कोलम्बियामा अहिलेसम्म 2054 मा कोरोना भाइरस देखिँदा 55 जनाको ज्यान गएको छ। युक्रेनमा अहिलेसम्म 1892 मा कोरोना देखिँदा 57 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 224 जनामा नयाँ संक्रमण फेला परेको छ भने 5 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी अहिलेसम्म ग्रिसमा कोरोना भाइरसका कारण 1884 मा कोरोना भाइरस देखिँदा 83 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा अहिलेसम्म 1845 मा कोरोना भाइरस देखिँदा 18 जनाको ज्यान गएको छ। त्यसैगरी अर्जेन्टिनामा अहिलेसम्म 1795 मा कोरोना भाइरस देखिँदा 65 जनाले ज्यान गुमाएका छन्। सिङ्गापुरमा अहिलेसम्म 1623 मा कोरोना भाइरस देखिँदा 6 जनाको ज्यान गएको छ। आइसल्यान्डमा अहिलेसम्म 1616 मा कोरोना भाइरस देखिँदा 6 जनाको ज्यान गएको अवस्था छ। यता अल्जेरियामा अहिलेसम्म 1572 मा कोरोना भाइरस देखिँदा 205 जनाले ज्यान गुमाएका छन्। इजिप्टमा 1560 मा कोरोना भाइरस देखिँदा 103 जनाको ज्यान गएको छ। कोस्टारिकामा अहिलेसम्म 1346 मा कोरोना भाइरस देखिँदा त्यहाँ पनि 119 जनाको ज्यान गएको छ। यता मोरक्कोमा अहिलेसम्म 1275 मा कोरोना भाइरस देखिँदा 93 जनाको ज्यान गएको अवस्था छ। नेदरल्यान्डमा अहिलेसम्म 1239 मा कोरोना भाइरस देखिँदा 1 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 29 जना नयाँ संक्रमित फेला परेका छन्। स्पेनमा अहिलेसम्म 1207 मा कोरोना देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 22 जनाको ज्यान गएको छ। त्यस्तै इराकमा 1202 मा कोरोना देखिँदा 69 जनाको ज्यान गएको छ। मालडोभामा अहिलेसम्म 1174 मा कोरोना देखिँदा 28 जनाको ज्यान गएको छ। स्लोभानियामा अहिलेसम्म 1124 मा कोरोना देखिँदा 43 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 33 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी बेलारसमा अहिलेसम्म 1066 मा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। हंगरीमा 980 मा कोरोना देखिँदा 66 जनाले ज्यान गुमाएका छन्। हङकङमा अहिलेसम्म 974 मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। लिटुनियामा अहिलेसम्म 955 मा कोरोना देखिँदा 15 जनाले ज्यान गुमाएका छन्। अर्मेनियामा 928 मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। कुवेतमा त्यसैगरी 855 मा कोरोना देखिँदा त्यहाँ पनि 1 जनाको ज्यान गएको छ। बोस्निया हैन अर्मेनियामा अहिलेसम्म 881 मा कोरोना देखिँदा 35 जनाको ज्यान गएको छ। बहराइनमा 823 मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। अजरबैजानमा 822 जनामा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। ताजिकिस्तानमा 764 मा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 37 जना नयाँ संक्रमित फेला परेका छन्। यता क्यामरूनमा 730 मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्सेसमा 712 मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। स्लोभाकियामा 682 मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। ट्युनिसियामा 628 मा कोरोना देखिँदा 24 जनाको ज्यान गएको छ। नर्थ